हेलो, गुड मर्निङ। भर्खर टिपेर ल्याएको फर्सीको मुन्टा है, हेर्नुहोस् त कति ताजा ताजा। वाउ, साला लक्ष्मी मम्मीकोबाट लिएर आएको। टमाटर पनि उहाँले नै ल्याइदिनु भयो। अब टक्क पकाएर है हामी खानेछौँ। अब केलाउनु हाँटेको क्या मैले, यो चाहिँ केलाउनु हाँटेको, कति फ्रेस छ। निस्का चाहिँ काम गरिराखेको छ। आमामामामा के गरे होला नि, मुढामा चढियो नि बाबुरे। फ्रोजनको चिची निकालेको छु कि मैले, अनि त्यही भएर क्या ल भनौँ न। अब निस्का र बेन्चनले चाहिँ अलरेडी खाइसकेको छ। कपाल खोल्यो भनेर हेर्नु न, यो राम्रो देख्यो कि राम्रो देखेन नक्कली। ल हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। नमस्ते भन्दा कस्तो नक्कली सुनिन्छ अरे कि। नमस्ते सबैजनालाई, स्वागत छ। हजुरको नाम चाहिँ भनिदिने हाल्छु नि त, सोनिम श्रेष्ठ। म मिल्का शेर्पाकोबाट, म काइलीकोबाट धेरै धेरै मायाको साथमा आज चाहिँ के पनि छैन खासै भन्नु पर्दाखेरि, यो चिकन चिकन गुँगुरको मासु मिक्स गरेर मैले पकाएको छु आज चाहिँ। अनि यो फर्सीको मुन्टा भयो, त्यो पापड है, त्यसलाई खाले उयो फर्सीको मुन्टा लगाइदिउँ न, यो खाउँ न। बिहान खान्छ अहिले, ल स्टार्ट गरौँ है त बाबा। यो हाल्दैन पापा, उयो हुन्छ अप्ठ्यारो होला, ल त्यहाँ हालिदिइहाल्ने। सुप त सोलिड बनाएको छु मैले, सुपवाला बनाइदिएको छु है बाबा। सुप चाहियो भने बनाइदिन्छ। ए अनि सोनी चाहिँ को हो भनेर सोधिरहनु भएको थियो, सोनीको भाइ हो भनेर भन्नुभएको थियो। सोनीको भाइ त अस्ति नै सोनी पूर्वको गर्न देख्नु भयो होला है। सोनीको भाइ नै जस्तो हो, तर छिमेकी बाबु हो क्या ऊ चाहिँ। बेन्जनको साथी राखौँ साइडमा, म त साइडमा राखौँ, स्टार्ट गरिहाल्छु म। एउटा मासु मांस खान्छु, अप्ठ्यारो भयो होला हो, यता चेयर सार्छु नि त खाले। दामी बनेछ, दामी भएछ र म मान्छे दामी नि त खाले। मान्छे दामी क्या, तरकारी मा दामी साइडबाट बोलेको के हो भने थाहा नै होला। कपाल कहाँ खोलेछ, यो अलिकति मात्रै खोलेको, राम्रो देखेछ होइन। दाहाले त्यस्तो भने क्या मिस्काले, दाहाले राम्रो देखेको छ मलाई है सुने, राम्रो। हजुरले चाहिँ के उठाउनु भएको नि, सपक्कै गर्नुपर्छ अरे। माम पनि खानु होला है,
आमा हो चिची जम्मै लगेर डाँडा बनाएछ पहाड बिगुरको मासु अनि त्यसपछि कुखुराको मासु बनाएछु चिची अमिलो नखाऊ अरे पहिला मामु खाऊ अरे बाबा बाबु किन पनेको त घर कमै छ दा कहिले खाँदा है मासुको सुपसँग साह्रो मिठो लाग्छ हौ मलाई सबै दिन छुट्टी हो दसैँ आउनु कहिले हो कहिले दसैँको छुट्टी काउन्ट गर्नु थालिछ सोनीलाई जितिदिएँ मैले त आज यसमा चाहिँ मै जित्छु नि त लु त लु त हेरौँ त मैले है रेसमा बनाएर अन्त रेसमा त हो कि माम खाँदा चाहिँ कसले जित्ने रहेछ हेरौँ न बाबाकोमा थोरै भयो मेरोमा धेरै भयो मेरोमा कति छ हो थोरै छ कि जाँदा थोरै छ कसलाई सोधा मिस्का भयो त मिस्का मेरो धेरै छ क्या स्लोली जाउँ न वाउ यो अराठै भइहाल्यो किन अराठा भएको मैले त्यही बुझिनँ ल के खाएको थियो त तपाईँ बाबा अनि अरू बेला मजाले खान्छ त म भात धेरै भएन जति खान्छ खानु नखाएर त्यही लानु माम धेरै हाल्दैछु क्या फेरि मलाई हात त ठुलो छ मेरो सबैले सानो छ हात भन्नुहुन्छ तर वास्तवमा मेरो अलि मजाले गर अलि मजाले अझै मजाले त्यही बिस्कुट खानुपर्छ भनेर नखा होला माम हो अहिले त अहिले मजाले चुटो न भएको छैन यस्तो यस्तो सायद त स्लिपर लगाएर चप्पल पनि यस्तो खुट्टा पनि दौ न चुप्पा हालिदिनु होला सोली ढोकायो अरे चिची खाउँ न झन् कमल न कमल हाल्दैछु मासु
माम टर्नै भयो पुरा हुन्छ यस्तो बाँच्छ क्या बेन्छन नि छ अघि खायो छ सातवटा यस्तो पत्ता चाहिँ खान सक्दैन तरकारी बाह्र त ढङ्गर छ पिराउने माइकलले मानमा हालेको चरालाई पनि अब अर्कोचोटिबाट यति दिनु पर्यो माम यसको पेट अघि नै बुक्लुङ छ जस्तो छ क्या मैले चाहिँ माम थपे किन माम न हो त माम खानुपर्छ चिया खान्छ र म बुढी मान्छेले त चिया खाँदिन चिया खान्छ र बुढी मान्छे भयो अनि बुढी होइन त म तरुनी हो कि बुढी हो भने जान्छ तरुनी नै हो है डिस्टर्ब गरेर बुढाबुढीहरूले नर्स अहिले खान्छ क्या अब टन्नै भइसकेको छ नि त मिस साह्रो पानी खाइसकेको अहिलेको मलाई कम्सो दिन भएको पानी खाएको खाइदिन्छु दुई सेकेन्डमा अनि एक सेकेन्डमा अब साउथ मुभी हेरेर बस्नुपर्छ है मुनि कुन मुभी हेर्नु भन्छ ल के हेर्ने अरे केदारनाथ पुष्पा ए झुकेका माई भनेको त्यो हेरिसकेको त कति हेर्नु अनि दसचोटि हेर्नुपर्छ त टाइम खराब भयो सबैजना बोलेर यो झिल्के हुने रहेछ हाम्रो रहेछ झिल्के कुमार हिजो बोल्न बोल बच्ची किनभने म्यामले सरबाट लिएर जानु पऱ्यो
मासुको दम निकालेर म्यामलाई तार्नु यहाँ नाम जाएको तानिहालो म्यामलाई कुर्मा आँखा लगाइदिए तेरो कुरा पनि ल आज मेरो र स्वर्णिमको मुखबाङ भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई है अब मुनि मुनि के भनेको कमेन्ट गर्नु होला ल भन्छ है आजको हाम्रो यो मुखबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला राम्रो लागेमा कमेन्ट लाइक सेयर गरिदिनु होला भन् के गर्नु होला माया गर्नु होइन